दर्शकबिन नमस्ते। ब्याटल अगेन्स्ट कोभिड-19 को अर्को विशेष श्रृङ्खला लिएर उपस्थित छु म विकास आचार्य। दर्शक महानुभाव, कोरोना भाइरस विश्व महामारी विश्वकरको तीव्र सङ्क्रमण विश्वव्यापी नै तीव्र रूपमा बढिरहेको छ। यसर्थमा भन्नुपर्दा केही मात्रामा अहिले निको भएर घर जाने प्रतिशत बढेको छ। मृत्यु हुने दर केही मात्रामा घटेको छ, तर सङ्क्रमण दर भने उस्तै रूपमा अगाडि बढिरहेको छ। दर्शक महानुभाव, कोरोना भाइरस विश्व महामारी विश्वकरले नेपाल पनि आक्रान्त बनेको छ, योबाट त्रसित बनेको छ। हामी पनि भयभीत भएका छौँ। यो सन्दर्भमा हालसम्म 102 जनामा कोरोना भाइरस पोजिटिभ देखिसकिएको मन्त्रालयले जनाइसकेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले हालको यो अवस्था कोरोना भाइरसको जोखिम, कोरोना भाइरसको महामारीसँग विश्वव्यापी रूपमा सबैजना लडिराख्नु भएको छ। हामी पनि यसमा सङ्घर्ष गरिरहेका छौँ। आज मात्रै भन्नुपर्दा प्रदेश नम्बर 1 मा ठुलो मात्रामा कोरोना भाइरस सङ्क्रमितलाई डिस्चार्ज गरियो, जसको कारणले गर्दा प्रदेश नम्बर 1 मा केही खुसीयाली छाएको छ। बाँकी रहनु भएको केहीको अझै पनि उपचार भइरहेको छ। यो मात्रामा यो सङ्ख्या अहिले पनि केही मात्रामा रहेको छ र उहाँहरूको उपचार भइरहेको छ। तर स्पेसिफिक प्रदेश नम्बर 1 मा कोरोना भाइरसको अवस्था के, त्यहाँ कसरी उपचार गरिराख्नु भएको छ, अन्यमा सङ्क्रमित हुन सक्ने सम्भावना कति, उदयपुरमा अहिले कस्तो व्यवस्था अपनाइएको छ र अर्को खुसीको कुरा, लगातार केही सातादेखि उदयपुरमा नयाँ सङ्क्रमित नथपिएको कुरा एउटा खुसियाली नै मान्नुपर्छ। हालको अवस्थामा प्रदेश नम्बर 1 मा के छ अवस्था भन्ने कुराको विषयमा जानकारी लिनका लागि आज म पुगेको छु कोशी अस्पताल विराटनगरकी मेडिकल सुपरिन्टेन्डेन्ट सङ्गीता मिश्रलाई। आज मैले भाइबर संवादमा निम्ताएको छु। म उहाँसँग कुरा गर्नेछु। डाक्टर साहब, यहाँलाई कार्यक्रममा स्वागत छ। नमस्कार। जस्तै कि आज निकै ठुलो मात्रामा सङ्क्रमितहरू निको भएर घर जानुभयो। योभन्दा अगाडि 6 जना र आज 8 जना। के छ त्यहाँको अवस्था अहिले? कसरी उहाँहरूको सफलतापूर्वक उपचार गरेर घरसम्म पुर्याउन सक्ने अवस्थामा आइपुग्यौँ हामी? अब हामीसँग लगभग 31 जना बिरामीहरू हुन्थ्यो र हामीले बुधबार चाहिँ 6 जना र आज चाहिँ 8 जना गरेर पठाएका छौँ। घरभन्दा पनि क्वारेन्टाइनमा पठाएका छौँ अहिले। अनि अहिले पनि हामीसँग 17 जना बिरामी हुनुहुन्छ। उहाँको अवस्था पनि सामान्य नै छ। डाक्टर साहब, जस्तै कि उहाँहरूको उपचारमा तपाईँहरू दिनरात नभनी खटिराख्नु भएको छ। अहिले जुन हिजोको अवस्थामा भय थियो, हालको अवस्थामा त्यो भय चाहिँ केही मात्रामा घटे जस्तो अनुभव भएको छ कि छैन? हजुर, एकदमै सन्तोष भएको छ र अहिले त अब हामीले यसैबाट सिकाइ पनि सुरु भयो अनि हामी सिक्दै पनि गएको। त्यही भएर पहिलाभन्दा अहिले त्रासका मात्रा पनि कम छ र हामी एकदमै संयमित भएर काम गर्न पनि सकिरहेछौँ र सन्तुष्ट पनि छौँ। जस्तै कि प्रदेश नम्बर 1 मा डाटाको हिसाबमा हेर्ने भने सबैभन्दा बढी सङ्क्रमित अहिलेसम्मको डाटामा रहेको छ, जुन 102 जना मध्ये सबैभन्दा बढी प्रदेश 1 मा रहनु भएको छ। जोखिमको हिसाबले सबैभन्दा बढी जोखिम आङ्कडाको हिसाबले प्रदेश 1 देखिन्छ। लगातार केही सातादेखि अहिले प्रदेश नम्बर 1 मा सङ्क्रमित बढेको छैन। के कारणले हो? त्यहाँको व्यवस्थापकीय पक्ष कस्तो छ? त्यो विषयमा अलिकति तपाईँ मेडिकल सुपरिन्टेन्डेन्ट भएको हिसाबले, फ्रन्टलाइन डाक्टर भएको हिसाबले अलिकति मैले यसमा तपाईँलाई प्रश्न सोधेँ। अब प्रदेश 1 मा जुन देखिएको छैन त्यो अब सुखद विषय। कहीँ न कहीँ अहिले पनि हामीले अझ पनि टेस्टिङ गर्नु जरुरी पनि देखिरहेछ। अब हाम्रो कन्ट्याक्ट ट्रेसिङको काम चाहिँ लगभग सकिएको छ। जुन सङ्क्रमितहरू आए र उहाँहरूको कन्ट्याक्ट ट्रेसिङ जुन भएको थियो त्यो अलमोस्ट सकिएको छ र समुदायमा पनि ऱ्यान्डम टेस्टिङ हाम्रो प्रदेश ल्याबबाट सुरु भइरहेछ र हिजो रात्रि हामीसँग लगभग 250 जनाको स्वाब आएको छ, जुन अहिले परीक्षण भइराखेको छ अवस्था छ। त्यही भएर अब सङ्क्रमितको सङ्ख्या थपिन्छ अथवा थपिँदैन यो मात्रै भन्न सक्छ। जस्तै कि सिमाना पनि हामीसँग जोडिएको छ। निकै महत्त्वपूर्ण सिमानाहरू, नेपालका महत्त्वपूर्ण सिमानाहरू जोडिएको प्रदेश 1
अहिलेको अवस्थामा त्यहाँ कस्तो छ, भारतबाट निर्बाध रूपमा आउने नागरिकहरू पनि केही मात्रामा आइराख्नु भएको छ भन्ने पनि कुरा सुनिन्छ, गाडीहरू पनि आवत जावत भइरहेको छ भन्ने पनि हाम्रा जिल्लाका रिपोर्टरहरूले पनि पठाइराख्नु भएको छ। त्यो अवस्थामा त्यसले निम्त्याउने जोखिम कति हुनसक्छ, जुन अहिले पनि देखिराखेको छ अन्य प्रदेशहरूमा भारतबाट निर्बाध रूपमा आउनुभएका नागरिकहरूमा देखिएको छ, त्यो अवस्था प्रदेश नम्बर 1 मा आउन सक्ने सम्भावना कति छ? अब प्रदेश नम्बर 1 मा थुप्रै नाका पनि छ र लामो सिमाना पनि जोडिन्छ होइन। अनि हाम्रो जति पनि हामीले मिटिङमा गएछौँ अनि त्यहाँ सोच्दाखेरि सेना अनि हाम्रो सशस्त्र होइन उहाँहरूले चाहिँ एकदमै निगरानी गरिराख्नु भएको छ। तर पनि अलिकति आउने क्रम चाहिँ बेला बेलामा सुनिन्छ र मैले पनि न्युज पेपरहरूमा पढ्न गरेका छु होइन। अब यदि त्यो क्रम यदि हामीले रोक्न सकेन भने कहिलेकाहीँ सङ्क्रमणको स्थिति फेरि पनि आउन सक्छ। तर अब ठ्याक्कै डेटा चाहिँ कतिजना छिरिराख्नु भएको छ र कसरी छिरिराख्नु भएको छ त्यो बारेमा एज ए डक्टर मलाई धेरै जानकारी चाहिँ भएन। तर त्यो क्रम रोक्नु चाहिँ जरुरी छ। त्यसले निम्त्याउन सक्ने भोलिको दिनमा असर कस्तो हुन सक्छ? जस्तै कि अहिले धेरै ठाउँमा देखिएको असर चाहिँ त्यो पनि एउटा हो, जुन आज मात्रै देखिएको केसमा पनि त्यो नै हुन सक्ने भन्ने खालको कुरा पनि आइरहेको छ। त्यो अवस्थामा त्यहाँको अवस्थामा चाहिँ कस्तो हुनसक्छ, के गर्नु पर्ला त्यहाँ? एकदमै यदि बाहिरबाट यदि मान्छे सङ्क्रमित भएर हाम्रो समुदायमा प्रवेश गर्छन् भने फेरि इन्फेक्सनको सम्भावना त रहन्छ। यो कोरोनासँग हामी ट्याक्कै त्यही भएर हो होइन, किनभनेको यसले थाहै नै पाए कि नि तपाईँले सङ्क्रमित गर्न सक्छ होइन। भनेपछि तपाईँले बिरामी चाहिँ एसिम्प्टोमेटिक हुन सक्नुहुन्छ, जसलाई लक्षण केही छैन, हेर्दाखेरि स्वस्थ हुन सक्नुहुन्छ तर पनि कोरोना सङ्क्रमित हुन सक्नुहुन्छ। त्यही भएर विशेष निगरानीको आवश्यकता छ। अब भारतबाट छिर्ने यदि कहीँ कहीँ कुनै सिमानाबाट क्रम जारी छ भने अब हामीले मलाई कस्तो लाग्छ, मेरो यो पर्सनल सोच हो कि हाम्रो समुदायलाई चाहिँ अलिकति हामीले शिक्षित गर्नु पर्यो कि कसैको पनि घर परिवारमा यदि बाहिरको मान्छे आउनु भएको छ अथवा आउनु भएको छ भने उहाँहरूलाई क्वारेन्टाइनमा राख्ने व्यवस्था चाहिँ एकदमै स्ट्रिक्ट गर्नुपर्ने जस्तो जरुरी देखिन्छ। डाक्टर साहब, जस्तै कि उहाँहरूमा अहिले जति पनि सङ्क्रमितहरू रहनुभएको छ, जुन उपचारमा रहनुभएको छ, उहाँहरूमा त्यस्ता के लक्षणहरू रहेको छ जुन हामी अन्य अन्तर्राष्ट्रिय लेभलका अर्थात् अन्तर्राष्ट्रिय सञ्चार माध्यममा हेरे अनुसारको अर्थात् हामीले बुझे अनुसारको जुन नेपालमा अहिलेसम्म त्यति धेरै खासै सङ्क्रमितहरूमा लक्षण छैन भन्ने कुराहरू सुनिन्छ। प्रदेश नम्बर 1 को हकमा चाहिँ कस्तो छ? अहिले सङ्क्रमितहरू निको भएर जानेहरूको हकमा चाहिँ के रह्यो, के छ अवस्था? हजुर, यो हाम्रो देशमा अलिकति एसिम्प्टोमेटिक लक्षण चाहिँ बढी देखियो भनेपछि सिम्टम धेरै जुन स्ट्यान्डर्ड सिम्टम हाम्रो भनिएको थियो त्यस्तो सिम्टम देखेन। हाम्रो पनि जुन बिरामीहरू आउनुभएको थियो उहाँहरूको हजुरको लगभग 18 वर्षदेखि 72-75 वर्षसम्मका वृद्ध पनि हुनुहुन्थ्यो। अनि हामी चाहिँ विशेष निगरानी यो वृद्ध जुन पनि 60 वर्षदेखि माथिका हुनुहुन्थ्यो उहाँलाई विशेष निगरानीमा राखेका थियौँ होइन। तर हामी भाग्यमानी भयो कि उहाँहरूलाईमा पनि कुनै विशेष लक्षण चाहिँ देखिएन। यसबाहेक प्रदेश 1 को हाम्रो चाहिँ केन्द्रमा सुगरका बिरामीहरू पनि थियो होइन, उहाँहरूमा पनि कुनै विशेषमा चाहिँ कोरोनाको प्रभाव चाहिँ देखिएन। त्यही भएर हाम्रो स्पेकुलेसन या त हामीले नेपालमा जुन जिन आइरहेछ त्यो जिनको प्रकृति नै हो कि अमेरिका फ्रान्सको जिन छ र जुन यहाँ नेपालमा जुन सङ्क्रमण गर्ने जुन जिन छ या जुन स्ट्रेन हामी भन्छौँ होइन, त्यो स्ट्रेन नै डिफ्रेन्ट हो कि भन्ने एउटा चाहिँ अनुसन्धानकर्ताहरूले यस्तो सोचाइ राखिराख्नु भएको छ र यसमा अनुसन्धान पनि भइराखेको अवस्था छ। अहिले त्यहाँ बाँकी रहनु हुनेको स्वास्थ्य अवस्था चाहिँ कस्तो छ? उहाँहरूको चाहिँ डिस्चार्जको कुराहरू के भइरहेको छन्? उहाँहरूमा अहिलेको अवस्थामा चाहिँ देखिएको अवस्था चाहिँ के उहाँहरूलाई? अहिलेसम्म उहाँहरूमा कुनै लक्षण त्यस्तो देखिएको छैन। त्यही भएर हामीले खास गरी के उहाँहरूको रोग प्रतिरोधात्मक क्षमता कसरी बढाउने र त्यही र अहिले पनि उहाँहरूलाई चाहिँ 14 अझ पनि क्वारेन्टाइन, विशेष गरी अहिले आज डिस्चार्ज गरिएका पनि मुस्लिम समुदायका मान्छेहरू बढी हुनुहुन्थ्यो अनि उहाँहरूले चाहिँ हामीले मस्जिदमै क्वारेन्टाइन गरेर राखेको अवस्था छ र 14 दिनपछि फेरि एकचोटि फेरि चेक जाँच गर्छौँ र अहिले पनि हाम्रो टेलिफोनिक कन्भर्सेसन जारी रहनेछ र हाम्रो निगरानीमै बस्ने हुनुभएका छ। एकताका हटस्पटको रूपमा विकसित भएको उदयपुरको अहिलेको तत्कालको अवस्था चाहिँ के छ? तपाईँहरू अध्ययन पनि गरिराख्नु भएको छ, त्यहाँको निकै लामो समयसम्म सिल पनि गरियो त्यो क्षेत्रमा। अब त्यहाँ सङ्क्रमण थपिन सक्ने अवस्था कति छ? प्रदेश नम्बर 1 मा त्यो अवस्था चाहिँ तपाईँले कसरी मूल्याङ्कन गर्नुभएको छ? अब जस्तै
एपिसेन्टर चाहिँ भुल्के भन्ने ठाउँमा थियो उदयपुरको। त्यो एरियाले पुरै सिल गरिएको थियो र एक्सटेन्सिभ कन्ट्याक्ट ट्रेसिङ भनेपछि दुईवटा मस्जिदको जुन मेन एरियामा सङ्क्रमण भेटिएको थियो त्यो एरियाको सबैको अलमोस्ट जाँच चाहिँ सकिसकेका छ। त्यही भएर त्यो एरियाबाट फेरि इन्फेक्सन हुने सम्भावना चाहिँ मैले कमै देखाएको छु। तर अन्य कहीँ अझ पनि इन्फेक्टेड मानिसहरू छन् भने त्यहाँबाट सङ्क्रमण हुने सम्भावना चाहिँ हुन्छ। तर भुल्केमा नि विशेष निगरानी दिएको हिसाबले अब चाहिँ केस आउन सम्भावना चाहिँ निकै कम छ। अवस्था चाहिँ पक्कै पनि हो। त्यो क्षेत्रलाई के गर्दै अगाडि बढ्नु पर्ला, जस्तै कि ट्रेसिङका कुराहरू, टेस्टिङका कुराहरू अझै व्यापक रूपमा बढाउन आवश्यक छ कि छैन? जस्तै कि अधिकांश मानिसको अझै पनि त्यहाँ ट्रेसिङ भएको छैन भन्ने नै कुरा आइरहेको छ। त्यो विषयमा चाहिँ अझै पनि केही समय यसको भय रहिरहेको हुँदा अझ बढी त्यहाँ व्यापक परीक्षणको दायरा बढाउन आवश्यक छ छैन? हजुर, एकदमै छ। परीक्षणको दायरा चाहिँ बनाउन एकदम जरुरी छ र आज नेपाल सरकारबाट निर्देशन पनि आएछ। परीक्षणको विधि पनि चेन्ज गर्ने कुरा भइरहेछ र दुईटा विधि नयाँ नेपाल सरकारले अगाडि सार्दै हुनुहुन्छ हाम्रो स्वास्थ्य मन्त्रालयले। त्यसमा चाहिँ पुल स्याम्पल भन्ने एउटा छ। पुल स्याम्पलमा के हुन्छ न, तपाईँले 5 जना 10 जनाको टेस्ट एकैचोटि गर्न सक्नुहुन्छ होइन, त्यसले पुलिङ स्याम्पल भनिन्छ। अनि अर्को चाहिँ के भने डाइरेक्ट स्वाब लिएर डाइरेक्ट परीक्षण गर्ने। त्यसमा चाहिँ तपाईँले आर्ने एक्सट्रिम किटको आवश्यकता पर्दैन, तपाईँले डाइरेक्ट टेस्ट पनि गर्न सकिन्छ। भनेपछि यो दुईटै कुरा यदि हामीले अगाडि सार्यौँ भने परीक्षणको दायरा पनि बढ्छ र हाम्रो खर्चमा पनि अलिकति कटौती हुन्छ जस्तो लाग्छ। अहिले ठ्याक्कै हामीले भन्नुपर्दा चाहिँ 3वटा अस्पतालमा राखेर कोरोना भाइरस उपचार गर्नको लागि त्यहाँ व्यवस्थापन मिलाएको छ। एउटा बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान, एउटा कोशी अस्पताल र हब अस्पतालको रूपमा कोभिड-19 अस्पताल पनि त्यहाँ विकसित बनाइएको छ, निर्माण गरिएको छ। हालको अवस्थामा त्यो अस्पतालले यो सङ्ख्या अझै बढ्न सक्यो, अझै बढ्यो भने त्यहाँ त्यो अस्पतालले धान्न सक्ने अवस्था चाहिँ कति रहेको छ भन्ने विषयमा म डाक्टर सङ्गीता मिश्रसँग कुरा गरिरहेको थिएँ। उहाँ हुनुहुन्थ्यो कोशी अस्पताल विराटनगरकी मेडिकल सुपरिन्टेन्डेन्ट। कोरोना भाइरस विश्व महामारी, विश्व कहरको तीव्र सङ्क्रमण विश्वभर फैलेसँगै यसले नेपालीलाई पनि असर पारेको छ। हामी नेपालमा पनि प्रत्यक्ष रूपमा असर पारेको छ। निकै लामो समयसम्म पनि यो सङ्क्रमण हटेको अवस्था भने छैन। 6 महिना 7 महिनाको अवस्था भइसक्यो यो फैलिएको, तर पनि अझै पनि यसले हामीलाई पछ्याइरहेको छ, विश्व समुदायलाई पछ्याइरहेको छ। निकै ठुला आविष्कारहरू, अनुसन्धानहरू पनि भइरहेको छन् विश्व जगतमा, तर पनि हालसम्म यसलाई निर्मूलीकरण गर्न, यसको नियन्त्रण गर्नको लागि भने सफल भइराखेको छैन। विश्व समुदाय अहिले यसमा केन्द्रित भएर लागिसकेको छ। विश्वकै अर्थतन्त्रको कुरा गर्ने हो भने पनि यसले प्रत्यक्ष रूपमा असर पारेको छ। नेपालमा पनि यसले प्रभावित गर्न सक्ने आङ्कलनबाजी पनि गर्न थालिएको छ। मानव स्वास्थ्यमा यसले प्रतिकूल असर यसले पार्न सक्ने प्रभाव निकै ठुलो रहेको छ। यसबाट निकै नागरिकहरूमा यसको सन्तास भय निकै लामो समयसम्म पनि रहन सक्ने केही विज्ञहरूले पनि बताउनु भएको छ। यसको प्रकोप, यसको त्रास, यसको भय तीव्र रूपमा बढेसँगै हामी नेपाली पनि यसबाट प्रत्यक्ष रूपमा असर बिहोर्नु परेको छ। आजसम्म नेपालमा 102 जनामा कोरोना भाइरस पोजिटिभ देखिएको छ। अन्यको पनि कोरोना परीक्षण तीव्र रूपमा भइरहेको छ। सबैभन्दा बढी अहिलेसम्मको अध्ययनले, अहिलेसम्मको डाटाले अमेरिका सबैभन्दा बढी प्रभावित देखिन्छ। यता हेर्ने हो भने सार्क मुलुकमा भारत अहिले सबैभन्दा उच्च स्थानमा आएको छ। सङ्क्रमित र त्यसबाट पर्ने असर अर्थात् भनौँ मृत्यु हुनेमा अहिले भारत पनि आएको छ। भारतमा पनि यति धेरै सङ्क्रमित बढिरहेका छन् कि जसले गर्दाखेरि नेपाल अझ बढी प्रभावित हुन सक्ने आङ्कलन गरिएको छ। र अहिले पनि मुलुकका विभिन्न क्षेत्रबाट, नेपालका तराईका विभिन्न क्षेत्रबाट, भारतबाट निर्वाध रूपमा नेपालीहरू वा भारतीयहरू पनि बिना कुनै चेक जाँच, बिना कुनै सुरक्षित उपाय अपनाएर उहाँहरू प्रवेश गर्ने कुरा पनि निर्वाध रूपमा बढेको छ भन्ने कुरा सुनिराखेको छ। हामीसँग पुनः डाक्टर सङ्गीता मिश्र जोडिनु भएको छ। म उहाँसँग फेरि कुरा गर्छु। डाक्टर साहब, जस्तै कि अहिले बाँकी रहनुभएको जुन अवस्थामा उहाँहरू रहनुभएको छ, उहाँहरूको पनि छिटै स्वास्थ्य लाभ होला हामी त्यो चिताउँ। तर अझै पनि हजुर, प्रदेश नम्बर 1 को अन्य स्थानमा पनि सङ्क्रमण देखिएको थियो, जुन झापामै पनि देखिएको थियो। अब त्यो अवस्थामा कम्युनिटी ट्रान्समिसन हुन सक्ने अवस्था चाहिँ छैन वा प्रदेश नम्बर 1 सुरक्षित नै छ भन्ने कुरा विश्वास माने हुन्छ नागरिकले?
कम्युनिटी ट्रान्समिसन होइन कम्युनिटी अनि भएर जानु त्यही भएर अहिले तुरन्तै कम्युनिटीमा सर्ने सम्भावना चाहिँ मैले देखिरहेको छैन। अहिले पनि हामी स्टेज 2 मै छौँ जस्तो लाग्छ मलाई। हालसम्म पनि स्टेज 2 मै रहिसकेपछि अबको दिनमा त्यो बढ्न सक्ने सम्भावना चाहिँ विश्वकै हेर्ने हो भने र हामी नेपालकै अन्य क्षेत्रको वीरगञ्जकै कुरा गर्ने हो भने पनि हामी देख्न सक्छौँ सामान्य 3 जनाबाट सुरु भएको अवस्थामा अहिले हामी यो अवस्थामा छौँ। अझै पनि त्यहाँ त्यो अवस्था हुन सक्ने अर्थात् कम्युनिटीमा ट्रान्समिसन हुन सक्ने सम्भावना कति रहेको छ भन्ने विषयमा म उहाँसँग कुरा गरिरहेको थिएँ। र अब जस्तै कि टेस्टिङ र ट्रेसिङको दायरा चाहिँ अब पनि बढाउनु पर्ने कुरा चाहिँ रहन्छ कि रहँदैन? अझै पनि टेस्टिङमा चाहिँ कमी नै आएको छ भन्ने कुरा सुनिन्छ। 5000 7000को बिचमा मात्रै अहिले प्रदेश 1 मा टेस्टिङ भएको छ। यो अवस्था अझै बढाउनु पर्ने अवस्था चाहिँ हो कि होइन? होइन, टेस्टिङ त बढाउनै पर्छ। मैले अघि पनि तपाईँले अब नयाँ सिस्टममा हामी जाँदैछौँ जसलाई पुल स्याम्पल भनिन्छ। पुल स्याम्पलको मतलब के हुन्छ भने 5 जना अथवा 10 जनाको चाहिँ टेस्ट हामी एउटै किटबाट गर्न सक्छौँ। त्यही भएर यो विधि अपनाएपछि हाम्रो टेस्टिङको दायरा आफ पनि बढेर जान्छ र यो अहिलेको समयको एकदमै जरुरी पनि यही देखिरहेछ। अहिलेको समय तपाईँले टेस्टिङ बढाउनै पर्छ, किन टेस्टिङ नबढाइकन हामीले लकडाउनलाई खुक्लो पार्ने अथवा के गर्ने भन्ने कुरामा हामी चाहिँ विश्वस्त हुन सक्दैनौँ। जस्तै कि जुन जमातीहरूमा अर्थात् भनौँ मुस्लिम समुदायमा जुन वीरगञ्जमा पनि देखियो, त्यसपछि यता आएर अन्य प्रदेश 2 को अन्य स्थानमा पनि देखियो। त्यो अवस्थामा चाहिँ हाम्रो प्रदेश नम्बर 1 मा अर्थात् अहिले तपाईँहरू जुन ठाउँमा रहनुभएको छ, उपचाररत रहनुभएको छ, त्यो स्थानको उदयपुरमा देखिएका नागरिकहरूमा पनि केही सम्बन्ध रहेको छ भनेर मैले अगाडि लिएका अन्तर्वार्ताहरूमा पनि त्यो कुरा आएको छ। त्यसले गर्दाखेरि अन्यमा चाहिँ ट्रान्समिसन भएको र लक्षण बेगर चाहिँ उहाँहरू घरमै रहन सक्ने सम्भावना चाहिँ कति रहन्छ? सर्ने सम्भावना हजुरले सोध्न खोज्नु भएको? जस्तै कि मैले के भने जस्तै कि मैले यसअघि पनि लिएका अन्तर्वार्ताहरूमा कुरा गर्दाखेरि चाहिँ जुन प्रदेश नम्बर 2 मा देखिएका कोरोना संक्रमित र प्रदेश नम्बर 1 को उदयपुरमा देखिएका संक्रमितहरूको चाहिँ केही सम्बन्ध रहेको, उहाँहरूको भेटघाट रहेको भन्ने कुराहरू पनि उहाँहरूले बताउनु भएको छ मैले अन्तर्वार्ता लिने क्रममा। अब त्योबाट संक्रमण अन्यमा फैलिन सक्ने र उहाँहरूमा चाहिँ कुनै त्यस्ता लक्षण नदेखिकन घरमै रहेर बस्न सक्ने अवस्था चाहिँ कति रहन्छ भन्ने कुरा चाहिँ म कुरा गर्न खोजिरहेको थिएँ। ए हजुर, होइन, उहाँहरूको त सम्बन्ध हामीले कन्ट्याक्ट ट्रेसिङ गर्दाखेरि जुन वीरगञ्जको जमातीहरू हुनुहुन्छ र जुन उदयपुरको जमातीहरू हुनुहुन्छ, म्याक्सिमम चाहिँ उहाँको आफैसँग कुनै पनि सम्पर्क नभएको अवस्था पनि देखिएको छ। र यो कुरा अब उहाँहरू चाहिँ घरमा बस्न सक्नुहुन्छ कि सक्नुहुन्न, त्यसमा अवश्य नै आफ्नो घरमा सुविधा के अरे आफ्नो जुन अहिले सजगता अपनाएर क्वारेन्टाइनको जुन नियम छ त्यो पालना गरेर घरमा बस्न सक्नुहुन्छ र समुदायमा फर्किने अवस्था पनि म देख्छु। डाक्टर साहब, अहिले सरकारले चाहिँ जुन त्यहाँ प्रदेश सरकार रहेको छ र केही समय अगाडि हटस्पटकै रूपमा, हट जोनकै रूपमा पनि रहेको थियो प्रदेश 1, त्यहाँबाट चाहिँ समन्वय कतिको भइरहेको छ, काम गर्न सहज कतिको भइरहेको छ, जोखिमको हिसाबले स्वास्थ्य कर्मीहरूलाई चाहिँ कतिको जोखिम रहेको छ? अब यसमा मैले के जानकारी गराउन चाहेँ भने हाम्रो स्वास्थ्य सबै पुरै मात्रामा पिपिई लाएर मात्रै काम गरिराख्नु भएको अवस्था छ। यसमा हामीले कुनै पनि कमी हुन दिएको छैन र म भाग्यमानी ठान्छु आफैलाई कि म 1 मा काम गरिरहेको छु र हाम्रो प्रदेश सरकारसँग समन्वय एकदमै राम्रो छ र हामीले जुनै पनि प्रब्लम हुन्छ प्रदेश सरकारले पनि तुरन्तै त्यो सल्भ गर्न चाहिँ उहाँहरूले पनि एकदम ध्यान दिनुभएको छ। यसै क्रममा हाम्रो चाहिँ जम्मै डाक्टर स्वास्थ्य कर्मीको टिमको क्वारेन्टाइनको व्यवस्था पनि प्रदेश सरकारले नै गर्नुभएको रहेछ र आजै हाम्रो फर्स्ट टिमको स्वास्थ्य कर्मीहरू 26 जनालाई हामीले चाहिँ घर पनि पठाएँ, क्वारेन्टाइनको अवधि सकाएर घर पनि पठाएको छु र उहाँहरूको पिसिआर टेस्ट पनि भइसकेको छ र पिसिआरको टेस्टमा सबै स्वास्थ्य कर्मीहरूको नेगेटिभ आएको छ र उहाँहरू सम्पूर्ण रूपमा इन्फेक्सन रहित भएर आज घर जानुभएको अवस्था मैले जानकारी गराउन चाहेँ। अहिलेको अवस्थामा त्यहाँ 3वटा अस्पतालमा जुन बिपी करेला स्वास्थ्य विज्ञान प्रतिष्ठान, कोभिड विशेष अस्पताल र कोशी अस्पतालमा अहिले उपचार भइरहेको छ, तपाईँहरू काम गरिरहनु भएको छ। अब भोलि जुन हिजोको दरले, हिजोको मात्राले संक्रमित बढे, आज त त्यो अवस्था छैन, प्रदेश नम्बर 1 मा अहिले संक्रमित हुनुहुन्न, तर त्यो अवस्थामा बढ्यो भने चाहिँ त्यो 3वटा अस्पतालले धान्न सक्ने क्षमता रहन्छ रहँदैन, वा त्यसको लागि चाहिँ कस्ता खालका पूर्व तयारीहरू गर्न आवश्यक रहला?
हजुर। अब कोशी कोभिड हस्पिटल जुन हाम्रो अस्पताल छ त्यसमा चाहिँ हामीले लगभग 100 जना धान्न सक्छौँ होइन। अब 100 जनामा 20 जना हामीले आइसियू को बिरामी पनि धान्न सक्छौँ होइन। तर त्यति भएपछि बिपिकेएचएसमै खोपामा धरानमा उहाँहरूले चाहिँ 100 बेड चाहिँ तयारी अवस्थामा छ र प्रदेश सरकारले मेची अस्पतालमा पनि तयारी गराउने अवस्था पनि देखिएको छ र साथै पूर्वाञ्चलको गोठ गाउँमा पनि तयारी भइराखेको अवस्था छ। त्यही भएर जसरी पनि हाम्रो सङ्क्रमण बढ्दै जान्छ, हाम्रो जस्तो 75% बेड बढ्ने बित्तिकै हामी चाहिँ अर्को ठाउँलाई रेडी पार्छौँ र त्यहाँ भर्ने बित्तिकै हामीले अर्को अस्पताललाई पनि तयारी अवस्थामा राख्छौँ। त्यही भएर यो स्टेप वाइज प्रदेश सरकारको सोचाइ हो, त्यही सोचाइको हिसाबले हामी चाहिँ अगाडि बढ्दैछौँ। अब त्यहाँ अहिले अन्य बिरामीहरू आउनु पर्यो भने चाहिँ कोशी अस्पतालमा आएर उपचार गर्न सक्ने सम्भावना कति रहेको छ, कसरी मिलाइराख्नु भएको छ? किनभने कोशी अस्पतालमा चाहिँ त्यहाँ एउटा सरकारी अस्पताल पनि भएको हिसाबले अझ बढी नागरिकको आकर्षण पनि रहने गर्छ, त्यहाँ आउन सक्ने सम्भावना कति रहन्छ र अहिले आइराख्नु भएकोहरूलाई चाहिँ कसरी उपचार गरिराख्नु भएको छ? मैले एउटा के जानकारी गराउन चाहेँ भने को एउटा छुट्टै यस्तो अस्पताल छ जो आफ्नो एक दिनको लागि पनि छैन। अनि मैले यसमा चाहिँ आफ्नो टिमलाई धन्यवाद पनि दिन्छु कि उहाँहरूले चाहिँ नर्मल बिरामीको उपचार पनि गर्नुभएको छ, साथै साथै कोभिडको पनि उपचार गर्नुभएको छ। हामीसँग दुईटा छुट्टै छुट्टै संरचना छ। कोशी कोभिड अस्पताल भनेको एउटा छुट्टै संरचना छ जहाँ मात्र कोभिड पोजिटिभको उपचार हुन्छ र कोशी अस्पतालमा अन्य बिरामीको उपचार चाहिँ हामी गर्दैछौँ। लास्ट लकडाउन चैतको 10 गतेदेखि चैत लास्टसम्ममै हामीले 4000 बिरामीको उपचार गरिसकेका थियौँ र वैशाखमा पनि हामी लगभग 5000 देखि माथिका बिरामी पनि हेरिसकेका छौँ। अनि यसमा प्रसुतिका मात्रै भन्ने हो भने लगभग 600 देखि 700 जनाहरूको प्रति सेवा भइसकेको छ। डाक्टर साहब, तपाईँ फ्रन्टलाइन डाक्टर पनि हुनुहुन्छ, त्यहाँको मेडिकल सुपरिन्टेन्डेन्ट पनि हुनुहुन्छ, निकै लामो समयदेखि त्यहाँ खटि पनि राख्नु भएको छ। अहिलेको अवस्थामा लकडाउनलाई केही हदसम्म सरकारले कुनै त्यस्तो जानकारी नगराए तापनि केही खुकुलो भएको चाहिँ यता उपत्यकामा अनुमान गर्न सकिन्छ। त्यो हिसाबले उता पनि अर्थात् देशैभरि सामान्य अन्य गाडीहरू चाहिँ जुन अत्यावश्यक गाडीहरू चाहिँ निर्बाध रूपमा चल्न सक्ने अवस्था रहला। आजको दिनमा केही अन्य दिनभन्दा आज केही मात्रामा बढी सवारी साधनहरू पनि गुड्या छन्, जसको कारणले गर्दा के लाग्छ तपाईँलाई यो लकडाउनलाई अलिक खुकुलो बनाउँदै लग्नुमा भोलिको दिनमा समग्र मुलुकमै अर्थात् देशमै यो सङ्क्रमणको खतरा बढ्न सक्ने सम्भावना कति रहन्छ वा रहँदैन? अलिकति यसको विषयमा चर्चा गरौँ। डाक्टर सङ्गीता मिश्र हामीसँग हुनुहुन्छ। मैले सङ्गीता मिश्र जुन मेडिकल सुपरिन्टेन्डेन्ट पनि हुनुहुन्छ कोशी अस्पतालको, उहाँसँग कुरा गरेको थिएँ। जस्तै कि म्याम सुनिराख्नु भएको छ? नेटवर्कको व्यस्तताले हामीले डाक्टर सङ्गीता मिश्रसँग हामीले अपेक्षा गरे अनुसारको कुरा हुन सकिरहेको छैन। हामी अझै पनि प्रयत्नरत रहेको अवस्था भने पक्कै पनि छ। जस्तै कि डाक्टर साहब, अहिले लकडाउनको स्वरूप केही परिवर्तन भए जस्तो महसुस भएको छ। आज उपत्यकाकै कुरा गर्ने भने केही मात्रामा अन्य दिनभन्दा केही बाक्ला गाडीहरू चलेको छन्। त्यस्तै प्रदेश 1 को राजधानी मानिएको विराटनगरमा पनि सायद त्यो अवस्था पनि होला। त्यसको कारणले गर्दा यो लकडाउनको स्वरूप अलिक परिवर्तन हुँदै गर्दाखेरि अब यसले ल्याउने सक्ने सम्भावना जोखिम कस्तो रहला, वा यस्तै तरिकाले चाहिँ कुनै पनि त्यस्तो भय निम्त्याउँदैन के रहन सक्छ त्यसको तपाईँको ओपिनियन? हजुर, यहाँ अलिकति नेटवर्कको प्रब्लम भइरहेको छ, यहाँ मैले अलिकति राम्ररी सुन्न पाएको छैन हजुरको कुरा। डाक्टर साहब, म कार्यक्रमलाई अन्त्यतिर पनि मोड्न चाहन्छु, हामी उत्तरार्धतिर पनि छौँ। कोरोना भाइरस विश्व महामारी कोभिड-19 को तीव्र सङ्क्रमण र यसबाट पर्ने प्रभावको विषयमा हामीले कुरा गरेको छौँ। विराटनगरमा रहेर त्यहाँ फ्रन्टलाइनमा काम गरिराख्नु हुने र त्यहाँ स्थित विराटनगर स्थित कोशी अस्पतालकी मेडिकल सुपरिन्टेन्डेन्ट हामी सङ्गीता मिश्रसँग कुरा गरिरहेका थियौँ। कुनै अन्य दिन पुनः डाक्टर सङ्गीता मिश्रसँग म भाइबर मार्फत जोडिएर उहाँसँग कुरा गर्ने नै छु। अहिले भने म उहाँलाई यस कार्यक्रमबाट हामीसँग छुट्टिएर गइसक्नु भएको छ, उहाँको सम्पर्क विच्छेद भएको छ। कोरोना भाइरस कोभिड-19 को तीव्र सङ्क्रमण नेपालमा पनि देखिसँगै यसबाट पर्ने प्रभाव, यसबाट हुने क्षति
तीव्र रूपमा हुन जान्छ। अहिलेको अवस्थामा हेर्ने हो भने आर्थिक लगायत हरेक क्षेत्रमा यसले नकारात्मक असर पनि पारेको छ। यही सम्बन्धको कुरामा हामी अहिले प्रदेश नम्बर 1 विराटनगर वा भनौँ त्यस आसपासमा प्रदेश नम्बर 1 को अवस्था के छ, उदयपुरमा तपाईँहरूले अहिले कसरी काम गरिरहनु भएको छ, उदयपुरमा अहिले जुन सङ्क्रमित बढिरहेका छैनन् त्यसको कारण के हो त भन्ने विषयमा हामीले कुरा गरिरहेका थियौँ। अहिलेसम्म नेपालमा आज 1 जना थपिएसँगै सङ्क्रमितको सङ्ख्या 102 पुगेको छ। हाल अब पनि यो सङ्ख्या बढ्न सक्ने निकै सम्भावना रहेको छ, तर सरकारले कन्ट्र्याक्ट ट्रेसिङ लगायत टेस्टिङमा विशेष जोड दिएर यसको टेस्टिङको दायरा बढाउन सक्ने हो भने अझै पनि हामी सुरक्षित रहन्छौँ भन्ने विश्वास गर्न सकिन्छ। हामी नागरिक पनि घरमै बसौँ, सुरक्षित रहौँ, लकडाउनको पूर्ण पालना गरौँ भन्दै आजको विशेष एपिसोडबाट बिदा चाहन्छु। नमस्ते।